नमस्कार। आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको विषयमा हामी छलफल गर्नेछौँ। आज शहीद दिवस पनि हो। देशको लागि बलिदान गर्ने शहीदहरूको सम्झनामा आज शहीद दिवस पनि मनाइँदैछ। यो बीचमा नेकपाको आन्तरिक विवाद छँदैछ। अरू पार्टीहरूले पनि आफ्नो कार्यक्रम तय गरिरहेको अवस्था छ। कतिपय पार्टीहरू प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने माग गरिरहेका छन्, कतिपय आम निर्वाचनमा जानुपर्छ भनिरहेका छन्। सबैका आफ्ना एजेन्डा र आफ्ना विषयवस्तु भइरहँदा यता संवैधानिक निकाय सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। लोक र निर्वाचन आयोगले अर्को निर्णय गरेको छ। संवैधानिक निकायको एउटा निर्णय र पार्टीहरूको एउटा निर्णय, यो बीचमा अबको निकास कसरी निस्कन सक्छ? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता लक्ष्मण लाल कणजी। स्वागत छ कार्यक्रममा। धन्यवाद। म कार्यक्रमको सुरुवात देश लगभग 1 वर्षको हाराहारीमा कोभिड-19 यो कोरोना भाइरसको महामारीमा रह्यो। यो बीचमा घरबाट बाहिर निस्कनु हुँदैन, मास्क लाउनुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ, विभिन्न कुराहरू आए। तर राजनैतिक अस्थिरता भइसकेपछि राजनैतिक दलका नेतृत्वहरू नै आफ्ना नेता कार्यकर्ता र जनमानसलाई जम्मा गरेर सडकमा ल्याउने, यो राजनीतिक अस्थिरता हुँदाखेरि चाहिँ कोभिड-19 अथवा यो रोगको सङ्क्रमण नहुने रहेछ कि भन्ने देखियो नि। होइन, यसको मूल कारण के हो भने हामी जरोमा जानुपर्छ। कसले लाए त यो परिस्थितिको सृजना किन गरे, जनताका अधिकार किन खोसे, संविधानबाट प्राप्त नभएको अधिकार कसले प्रयोग गरे र त्यो अधिकार प्रयोग गर्दाखेरि संविधानको कु भएछ, संविधान नै अप्ठ्यारोमा परेछ। यो सम्पूर्ण विषयलाई हेर्ने हो भने त फेरि जनताको अधिकारको प्राप्तिको लागि जुन प्राप्त भएछ र गुम्न गइराखेको रहेछ, त्यो एउटा बाध्यात्मक अवस्था आउँछ जहाँ कि पार्टीले जनताको जुन अधिकार गुमे, जसको लागि लाखौं बलिदान मान्छेले गरिराखेका छन्, त्यो ठाउँमा पुग्नको लागि बाध्य भएर अहिले सरकार बाहेकका त सम्पूर्ण पार्टी अहिले सडकमा छन्। बाध्यतावश गर्नु परिराखेको छ। यो नगर्ने हो भने त देशमा जसलाई जे मनमा लाग्छ त्यही गर्छ। भनेपछि राजनीतिक निकासको लागि सडकमा आउनु नै पर्ने रहेछ। अहिले के देखियो भने तपाईँ यसलाई अझ गम्भीर रूपबाट के हेर्नुहोस् भने हामीले संविधान बनाउँदाखेरि 5 वर्ष सरकार चलोस् भने हो। 5 वर्ष सरकार चलाउने कुरा गर्दाखेरि हामीले संसदीय व्यवस्थामा जुन प्रधानमन्त्रीलाई एउटा विशेषाधिकार हुन्छ संसद विघटन गर्ने, त्यो अधिकार हामीले दिएनौँ। नदिँदाखेरि पनि 3 वर्ष पुग्दा पुग्दै अहिले संसद नै विघटन भयो। संसद विघटन भएपछि त संसद विघटन गरेर फेरि चुनावमा जानु, यसको परिणाम हेर्नुहोस्। एकातिर हामीले भ्याक्सिन अहिले लायौँ, त लायौँ के खरिद गरेनौँ, दिए भारतले, त्यो हामी प्रयोग गर्दैछौँ। जनताको लागि एउटा राम्रो समाचार हो। तर कति झुट बोल्ने, 3 महिनामा हामी सबै जनतालाई लगाइदिन्छु सबैलाई भन्ने हो भने त 3 करोड जनतालाई लगाउनको लागि यो 8 लाख कि 10 लाख जुन प्राप्त भएको छ त्यसले पुग्छ? बाँकी कहाँबाट आउँछ, कसरी आउँछ? यो खरिद गर्न सक्छ? अब हेर्नुहोस्, अब हामी त निर्वाचन गराएर छाड्छौँ भन्छ। निर्वाचनको लागि सरकारले अर्बौं रुपियाँ निकास गर्ने हो, जनतालाई बचाउन टीका खरिद गर्ने हो। जनतालाई बचाउने काम प्रायोरिटीमा हो सरकारको लागि कि निर्वाचन प्रायोरिटी हो? त्यसपछि तपाईको अब विकास रकम, हामीले चुनाव त यस वर्ष हुने भन्ने हाम्रो क्यालेन्डर छैन। नहुँदाखेरि अब चुनावमा हामी खर्चा गर्छौँ भने कहाँको रकम खर्च गर्छौँ? तो विकासको रकम खर्च गर्छौँ। विकासको रकम जुन अनिवार्य हो, देशको समृद्धि र विकासको नारा लगाइराखेको रहेछ भने त्यो रकम फेरि चुनावमा दिने हो। अहिले 38 अरब 40 अरबको कुरा आइराखेको रहेछ। त यो देश बर्बाद हुने भयो। यसलाई कसरी यसबाट जोगाउने
र संसद पुनर्स्थापित गरेर देशलाई सामान्य ट्र्याकमा ल्याउने एक कोसिसको लागि जनतामा जानै पर्यो। किनभने जनता नै सार्वभौम हो। सार्वभौम जनताको अधिकार फेरि कायम हुनको लागि सडकमा जानुपर्ने बाध्यता रहेछ पार्टीको, र पार्टीहरू गइराखेका रहेछ, गरिराखेका छ। अब निर्वाचनमा जाने भनिरहँदा यसको निर्वाचनमा जाने अथवा के गर्ने भन्ने टुङ्गो लगाउन त संवैधानिक निकायले आफ्नो काम गरिरहेका छन्। मुद्दा त विचाराधीन छ नि। होइन, मुद्दा विचाराधीन छ, यसमा त दुई मत हुनै सक्दैन। तर जनताको अवेरनेस पनि त्यति नै जरुरी हुन्छ। यो हामीले अहिले बनाएको संविधान जसमा हाम्रो असन्तुष्टि छ, हामी त आज पनि संविधान दिवसलाई कालो दिवस मनाउँछौँ। यो संविधान बन्दा एनाउन्स हुँदा हामी जलाइराखेका रहेछौँ। तर यसले केही कुरा प्राप्त गरेको छ सैद्धान्तिक रूपबाट। के प्राप्त गरे भने हामीले यो देशमा संघीयता, यो देशमा लोकतन्त्र, यो देशमा गणतन्त्र, र सबभन्दा ठुलो कुरो सर्वप्रथम हामीले समावेशिता, समानुपातिक सहभागिताको हामीले प्राप्ति गर्यौँ। अब यो संविधान ट्र्याकबाट तल ओह्रालिदिँदाखेरि त सबै जाने भयो। सबै कसको अधिकार जाने भयो भने त जनताको अधिकार जाने भयो। जबकि हामी प्रिम्बुलमा, प्रस्तावनामा के लेख्यो भने संविधानको अहिले एकमात्र सार्वभौम सत्ता कसको जिम्मा छ भने जनताको जिम्मामा छ। जनताले त्यो सार्वभौम सत्ता कसरी प्रयोग गर्छ भने आफ्नो प्रतिनिधि पठाएर प्रतिनिधिमूलक ढङ्गबाट पठाउँछ। त्यो प्रतिनिधि कहाँ आउँछ भने संसदमा आउँछ, र उसको संसदलाई जनतासँग कुनै कुरै नगरिकन, सार्वभौम जनतासँग कुरा नगरिकन एकजना व्यक्तिले त्यो सार्वभौम सत्ता प्रयोग गर्ने हो। त्यसले गर्दाखेरि जनतामा निहित सार्वभौम सत्ता जनतामा फर्काउनको लागि जनताको प्रतिनिधिमूलक संस्थालाई फेरि जीवन्त गर्नुपर्ने यो बाध्यता भएको कारणबाट रोडमा छन् आज पार्टीहरू। सर्वोच्च अदालतले संविधानको व्याख्या गर्छ निश्चित रूपबाट, र हामीलाई विश्वास छ, मलाई त कमसेकम विश्वास छ। म यही कोर्टमा 3 वर्ष दौडिया हुँ, वरिष्ठ अधिवक्ता भएर छोड्या हुँ, आज पनि वरिष्ठ अधिवक्ता हुँ म। त्यसकारण संविधानको व्याख्या सर्वोच्च अदालतले गर्छ र एउटा टुङ्गोमा लगाउँछ, त्यो विश्वास छँदैछ। तर जनतालाई त भन्नु पर्यो, यो तिमीलाई घात गर्ने मान्छे को भन्ने त चिनाइदिनु पर्यो नि त। त्यसको लागि त फेरि जनताको अवेरनेसको लागि जनतामा जानै पर्ने अवस्था भयो। यो संक्रमणको बेला छ, सडकमा ओर्लिने र सडकमा ओह्राल्नेहरूलाई आफै पनि स्वयंलाई यो कोभिड-19 को संक्रमण छ कि छैन भन्ने जानकारी छ कि छैन भन्ने एउटा प्रश्न भइहाल्यो। अर्को कुरा, तपाईँ आफै पनि वरिष्ठ अधिवक्ता भएको हिसाबले त्यो संवैधानिक निकायको अनुभव तपाईसँग भएको हिसाबले पनि म के भन्छु भने यो बीचमा जसरी विरोध भइरहेका छन्, यो बाहिर हुने चर्को नाराबाजी, विरोध सभा, जुलुसहरूले असर गर्दैन संवैधानिक निकायलाई? गर्दैन। किनभने संवैधानिक निकाय मध्ये एउटा सर्वोच्च अदालत पनि हो। राज्यको 3 अङ्ग मध्ये एउटा अङ्ग सर्वोच्च अदालत पनि हो। सर्वोच्च अदालतले झ्याल ढोका बन्द गरेर सुनिराखेको छ। सर्वोच्च अदालतले रोडमा आएर देखाएको छैन, रोडलाई हेर्नु पनि हुँदैन। नजिकै विरोध भइरहेछ, सबै सुनिन्छ नि। अब त्यो सुन्नु हुँदैन भन्ने मेरो प्रिसेप्सन हो, सुन्नु हुँदैन। तर एउटा न्यायाधीशहरू पनि यो देशकै नागरिक हुन्, यही देशमा बस्छन्। सर्वोच्च अदालतको बेन्चमा बसेर नसुने पनि घरमा आएर टिभी खोल्दाखेरि त यहाँहरूबाट त सबै कुरो थाहा भइहाल्छ। त्यो अलग प्रश्न हो। तर संविधानको जुन आफ्नो कर्तव्य हो त्यो पालना गर्नुपर्ने। कसैले रोडमा हल्ला गर्छ वा कसैले गएर उहाँको निवासमा हल्ला गर्छ, त्यसले फरक पर्दैन। फरक संविधानले पार्छ। संविधानको व्याख्या गर्नुपर्छ, बोल्नुपर्छ, त्यसले हो। जनता समाजवादी पार्टी
यो बीचमा जसरी विवाद आइसक्यो, एकले अर्को खेमालाई तान्ने प्रयास भइरहेको छ, एक खेमाले अरू पार्टीलाई आइज हामी संयोजन गरौँ भन्ने दाहाल नेपाल पक्ष, यता सरकार पक्षबाट यो बीचमा भइरहँदाखेरि यो जसरी नेकपाभित्र आन्तरिक किचलो देखिएको छ, जसपाको तयारी चाहिँ के छ, के गरिरहेछ, अबको विकल्प के हुन्छ जसपाको? जसपा पार्टी संघीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी, यो दुईटा पार्टी मिलिकन अहिले जनता समाजवादी पार्टी बनेको छ। यसको उद्देश्य एउटै हामीले के देख्यौँ भने हामी मधेस र पहाडका जनजातिहरूले 6 महिना आन्दोलन गरे, जान गुमायौँ, तर सरकारले हाम्रो कुरा सुनेन। एकचोटि बीचमा संशोधनको प्रस्ताव पनि लाए, 4 बुँदे संशोधन, समुचित संशोधन थिएन, तर केही रूपमा त आइराखेका थिए। त्यसलाई पनि आजको भन्ने एमाले, त्यस वखत एमाले नै थियो, यसले गर्दाखेरि 2/3 पुगेन, संशोधन हुन सकेन। 2 जना, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी जसको नामैमा प्रजातन्त्र जुनिया छ, र अर्को आफूलाई कम्युनिस्ट भन्ने एमाले, यो दुईटाले विरोध गरे। दुर्भाग्य रहेछ यहाँका बहिष्कृत वर्गले केही अधिकार, केही नाम मात्रको अधिकार पनि पाउनलाई संविधानमा संशोधन भइराखेको रहेछ भने सबै राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदलाई गोकर्णमा लगेर राख्यो, दरबारले लगेर राखे, यो त सब आयो। त्यो कारण भएन त हामीले के सोच्यौँ भने यो अधिकार प्राप्तिको लागि केवल सडकबाट मात्रै हुँदैन रहेछ। 6 महिनाको अटुट आन्दोलन, 105 जना व्यक्ति शहादत दिए, हजारौं व्यक्ति घाइते भएर बस्या छ, 2 दर्जन व्यक्ति त आज पनि बेडबाट उठ्न सकेका छैन, अशक्त अपाई छ। त अब हामीले नेपालको सत्ता जुन हो, राज्य सत्ता, त्यसमा नपुगिकन यो बहिष्कृतहरूले अधिकार पाउन सक्दैन। त्यसकारण अलग अलग बसिकन आन्दोलन गर्नु सट्टा अब एउटै पार्टी बनाइकन हामीले यो देशको सत्ता प्राप्त गर्ने, संविधान संशोधन गर्ने र बहिष्कृतहरूको अधिकार प्राप्त गर्ने, त्यसको लागि हामीले यो दुईटै पार्टी मिलाइकन एउटा नयाँ पार्टी बनाएछौँ। अब तपाईँ सत्ता पार्टीको कुरा गर्नुभयो, उनीहरूको बीचमा विवाद छ भने म धेरै उनीहरूको बीचको विवादको कुरा गर्दिनँ, किनभने सबै जनताले हेरिराखेका रहेछ। अस्ति प्रचण्डजीले स्वयं भन्नुभयो कि हाम्रो सहमति थिए, कहाँको एउटा भाषणमा गर्दै हुनुहुन्थ्यो, 2.5 वर्ष दुवैजना मिलेर चलाउने, बुटवलमा बोल्नुभयो, तर 2.5 वर्ष सम्पन्न भएपछि पनि मलाई दिएन। नदिँदाखेरि यिनी बेइमानी गरे। त उनीहरूको लागि त्यति कुर्सीको लागि मात्रै लडाई होला भने ओलीजी बन्ने वा प्रचण्डजी बन्ने यो लडाईको उहाँहरूको प्रश्न होला भने हाम्रो प्रश्न शोषित बहिष्कृत जुन यस देशमा मधेसी छ, जनजाति छ, महिला छ, दलित छ, मुस्लिम छ, थारू छ, यिनीहरूको अधिकार सम्पन्न बनाउने हो। दुईटैमा यो फरक छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई प्रतिगमनको कदम भनेर जतिले विश्लेषण गरेका छन्, विश्लेषण भइरहेको छ। तर पनि अहिले जसरी सडकमा मानिसहरू ओह्रालिएको छ, यसले के देखिन्छ भने प्रधानमन्त्रीको कदमलाई प्रतिगमन भने पनि सबैजना चाहिँ इन्डिरेक्टली चुनावकै तयारी गरेको जस्तो, चुनावकै लागि जनतालाई सडकमा ओह्रालेको जस्तो। ठिकै छ, पुनर्स्थापना भए पनि ठिकै छ, भएन भने चुनावको लागि पनि तयारी गर्नको लागि हो कि भन्ने देखिन्छ नि। त्यो अलिकति भित्र पस्नुस् त। चुनावमा को हुन्छ? राज्य हुन्छ, सरकार हुन्छ, स्वयं निर्वाचन आयोग सञ्चालन गर्छ र देशका पोलिटिकल पार्टीहरू सम्मिलित हुन्छ। अन्य पार्टीको कुरा अहिले छोडिदिउँ। अहिले दुई पार्टी
एक पार्टीका दुई खेमा बीचमा विवाद छ। निर्वाचन आयोगले कहाँ तिमीहरू फुटेर मिल्दैनौ, तिमीहरू त एउटै पार्टी हो भन्छ। अब भोलि प्रचण्डजी भन्छ मेरो पार्टी, ओलीजी भन्छन् मेरो पार्टी, दुवैले सूर्य चुनाव चिन्ह मेरो हो भन्छ। निर्वाचन आयोगले कसलाई दिन्छ, कसलाई दिने? दुईटैको विवादमा एकजनालाई दिए, प्रचण्डजीलाई दिए भने ओलीजीले चुनावमा भाग लिन्छन्, ओलीजीलाई दिए भने प्रचण्डजी भाग लिन जान्छन्। कसरी चुनाव हुन्छ? देशका मेजर पार्टीहरू नै चुनावमा गएन भने चुनाव हुन्छ? त्यो चुनावको कुनै अर्थ हुन्छ? त्यो त राजा ज्ञानेन्द्रले पनि चुनावै गरेका थियो, यही निर्वाचन आयोगले नै गरेका थियो। ज्ञानेन्द्रले चुनाव गराउँदाखेरि के भयो परिणाम त? रिजल्ट निस्कने बित्तिकै सारा चुनाव त खारिज हो। तो पोलिटिकल पार्टी जबसम्म सम्मिलित हुँदैन, जबसम्म निर्वाचन आयोगले विवादको समाधान गर्दैन, को आधिकारिक? नेकपा। दुईटाले त म हुँ भनिराखेको छ। उनीहरूको विधानले के भन्छ भने त्यही विधानलाई मान्ने हो भने त जुन पनि काम हुन्छ दुईजनाको सहमति र दुईजनाको हस्ताक्षरबाट हुन्छ, प्रचण्ड र केपी ओलीको सिग्नेचरबाट। अब पार्टी दर्ता म गर्छु भन्ने कुरा भोलि भन्ने हो भने त दुईटा निवेदन गए भने म नेकपा हुँ भने त कसलाई उनले मान्यता दिन्छ? यसको पढ्छौट नगरिकन यो देशमा चुनाव हुन्छ भने कसले कल्पना गरेछ? कसरी चुनाव हुन्छ? पार्टी नै अहिले आधिकारिकता भन्दैन भने अहिले निर्वाचन आयोगले मैले त मतदाता नामावलीहरू कलेक्सन गर्न थाले भन्छ। गर्ला, त्यो रुटिन वर्क हो, जसले पनि गर्न सक्छ। तर सर्वोच्चले फैसला नगरिकन के निर्वाचन आयोगले भन्न सक्छ सर्वोच्च अदालतले यो विघटनलाई सदर गरिदिन्छ? यदि यो कुरा निर्वाचन आयोगले मान्ने हो भने त भन्नु पर्यो जनतालाई, सर्वोच्चको फैसला जे गरे पनि म निर्वाचन गराउँछु भनेको छ। अनि सर्वोच्च अदालतमा बहस चलिराखेको छ, बहस छोट्याइराखेको छ, छिटो गरौँ भनिराखेको रहेछ। यो माघभरि त यसैमा लाग्छ। अनि निर्वाचन हुन्छ भने कल्पना गर्ने र निर्वाचनको तयारी गर्दैछ भन्ने मूर्खता हो। यो सबै मूर्खता हो। यो सोच नै मूर्ख सोच। केपी ओली किन चुनाव गराउँछ सोच्नुस् त। आज लगभग दुईटै मिलेर, दुईटै खेमा मिलेर लगभग बहुमत होइन, करिब करिब 2/3 को सरकार हो। 2/3 को सरकारले काम पनि गर्न सकेन, पार्टी मिलाएर पनि जान सकेन। अब दुईटा अलग अलग भयो भने के 2/3 फेरि आउँछ? यही त भनिराखेका छन् केपी ओलीजीले। कसलाई ठग्या हो? यो निर्वाचनमा पतन कसैको हुन्छ भने केपी ओलीको हुन्छ, भोलि होस् पर्सि होस्। त्यो पतन हुने निर्वाचन गराउँछन् प्रधानमन्त्री आफैले। मेरो पतन होस्, एउटा कुर्सी राजीनामा दिदिएको भए त देशको सारा जुन समस्या छ हल हुन्थ्यो भने त्यो नगरिकन कुर्सी जोगाउनलाई गैर संवैधानिक काम जसले गरिराखेको रहेछ भने उसले म हार्छु, मेरो पार्टीले अब थोरै सिट पाउँछ अनि म इलेक्सन गराउँछु भन्ने सोच्छ। तपाईँ कानुनको पनि जानकार व्यक्ति, वरिष्ठ अधिवक्ता। यो हिसाबमा पूर्व प्रधान न्यायाधीशहरू 4 जनाले एउटा विज्ञप्ति जारी गर्नुभयो। प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक, अलोकतान्त्रिक र राष्ट्रघाती भनेर। यो बीचमा अरू राजनीतिज्ञहरूले पनि भन्नुभयो। यो विचाराधीन मुद्दामा उहाँहरूले यस्तो विज्ञप्ति राख्नु अथवा यस्ता कुरा भन्ने सार्वजनिक गर्नुलाई कति सान्दर्भिक रूपमा लिने? यसको दुईटा पार्ट हेर्नुहोस्। संविधान बन्यो केवल न्यायाधीशलाई पढ्नलाई कि देशका सम्पूर्ण जनतालाई पढ्नलाई? यो देशका जनताले संविधान पढ्न पाउँछ कि पाउँदैन? यदि देशका सम्पूर्ण जनताले संविधान पढ्न पाउँछ भने अझ पूर्व प्रधान न्यायाधीशहरूले पढ्न नपाउने लेख्या छ। संविधानमा जे कुरा छ उनले भने
यो स्पेशल राइट प्रधानमन्त्रीको छैन, यसले देश अन्योलमा गयो भने उनीहरूले अदालतको पनि युज गरेका छन्। कहीँ यो अदालतमा विचाराधीन मुद्दाले यस्तो गरिदेऊ भनेर अदालतलाई भन्न सक्छ? सक्दैन। त्यो अदालतलाई अवहेलना। तर मुद्दाको विषयमा केही भनेको छैन भने संविधानको कुरा चर्चा गर्दाखेरि त्यो त तपाईँ पनि गरिराख्नु भएछ, म पनि गरिराखेको छु। म पनि भन्छु विशेषाधिकार छैन। त यो कति भन्ने छन्, कति भन्ने छन्। यदि अदालतले यस्ता अवहेलना चलाउन थाले भने यो अवहेलना होइन, बिल्कुल अवहेलना होइन। संविधानको कसैले व्याख्या गर्ने अथोरिटी मात्रै सर्वोच्च अदालत हो। अथोरिटी हो। अथोरिटी भएपछि उसले जे व्याख्या गर्छ सबैले मान्नुपर्छ। सर्वोच्चको फैसला जे हुन्छ सबैले मान्छन्। पूर्व प्रधान न्यायाधीशहरूले पनि मान्छन्, अन्य व्यक्तिले मान्छन्। तर फैसला नभएको अवस्थामा संविधानमा यो लेखिया छ भन्ने बित्तिकै संविधान पढ्न नपाउने, संविधानका धारा भन्न नपाउने, यो सर्वोच्चले रोकेका छ। कहीँ सर्वोच्चले म कहाँ मुद्दा पढिसकेका छ, अब यो धारा 76 र 85 कसैले नपढ्नु, यस विषयमा नबोल्नु, अनि बोल्छ भने अवहेलना हुन्छ। त्यसकारण यो खेल मात्रै हो। पूर्व प्रधान न्यायाधीशले कुनै पनि किसिमबाट उहाँहरूको विज्ञप्ति हेर्नुहोस्, कहीँ पनि अदालतमा चलेको मुद्दाको सम्बन्धमा केही पनि बोल्नु भएको छैन। तर यो पनि विश्लेषण हुन्छ, अभिव्यक्ति स्वतन्त्रता कुनै पनि व्यक्तिलाई छ भन्दैमा अदालतका पनि न्यायपालिका पनि केही कोड अफ कन्डक्ट हुन्छ, रुल अफ लमा हामी हिँड्नुपर्छ भन्ने विश्लेषण त हुन्छ नि त? बिल्कुल हुन्छ। कोड अफ कन्डक्ट के हो भने अदालतको अदालतमा हस्तक्षेप गर्नु हुँदैन। अदालतमा चली विचाराधीन विषयलाई हस्तक्षेप गर्नु हुँदैन। न्यायाधीशहरूले यस्तो फैसला गर वा यस्तो नगर भन्छ भने त कोर्टको विचाराधीन विषयमा हस्तक्षेप हुन्छ। त्यो बाहेक कुनै कानुन तिमीले पढ्न नपाओ, आजदेखि कानुनको विषयमा बोल्न नपाओ। अझ के भन्छ भने कानुनको जानकारी सबैले राख्नुपर्छ। इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भन्छ। म अज्ञानी हुँ, मैले त कहाँ पढेँ त्यो कानुन र संविधान, त्यसकारण मलाई किन दण्डित गरे भने त माफी पाउन सक्दैन। त्यही यस्ता विषय हो संविधान र कानुन। तपाईँ पनि त्यो विषय धारा पढ्न सक्नुहुन्छ, म पनि पढ्न सक्छु, बोल्न सक्छु। त्यसले कोर्टको अवहेलना हुँदैन। अझ फैसला भएपछि कोर्टले जेसुकै फैसला गरोस् त्यो मान्ने बाध्य हामी छौँ। तर फैसलाको पनि आलोचना हुन्छ, न्यायमूर्तिको आलोचना हुँदैन। उसको व्यक्तिगत प्रश्नलाई लिकन आलोचना गर्नु हुँदैन। किनभने राय हो, सर्वोच्च अदालतले पनि आफूले देखेको राय हुन्छ। भोलि यो 5 जना मध्ये राय बाजिन पनि सक्छ। सबैको राय एउटै नभइकन बाजिन सक्छ। मेजोरिटीको जुन राय हुन्छ त्यो मान्ने हुन्छ। त कोर्टका न्यायाधीशहरू पनि राय बजाए भने त के उनीहरू अवहेलना गरिदिए भन्ने कोर्टको? यहाँले भने जस्तै फैसला आइसकेपछि आलोचना गर्न पाइन्छ, त्यो ठिक छ, आलोचना गर्नु। तर जब संवैधानिक निकायले जिम्मेवारी दिइसकेपछि संवैधानिक निकायको नै निर्णय नआउँदै हतार किन? मेरो प्रश्न यो होइन। कुनै हतार होइन, कसले हतार गरे? यो सडकमा देखिने नारा, विरोध, जुलुसले त संवैधानिक निकायप्रति नै पूर्ण विश्वास नभएको भन्ने देखिएन र? तपाईँ हेर्नुहोस्, हामी एउटा लोकतान्त्रिक मुलुकमा बसेका छौँ। यदि लोकतन्त्र यहाँबाट हटाइदिने हो भने यो सम्पूर्ण गैर कानुनी भइहाल्छ। न सडकमा जाने, न स्ट्रिटमा जाने, न नारा गर्ने, न जुलुस गर्ने। यही पञ्चायती व्यवस्थामा यति नारा जुलुस गरेको भए त अहिले हजारौँ हजार मान्छे त जेलमा हुन्थ्यो। त्यसैको लागि त सेक्रिफाइस गरे।
त्यसैको लागि जनताहरूले पटक पटक 7 सालमा 17 सालमा 46 सालमा आन्दोलन गरे र स्वयं संविधानले शान्तिपूर्ण जुलुस गर्न पाउने, नारा लगाउन पाउने, यो त कोड अफ कन्डक्ट बनाइराखेको छ नि, स्वयं संविधानले बनाइराखेको छ। सबै व्यक्तिलाई आफ्नो विचारको अभिव्यक्ति दिने त ठाउँ दिया छ नि। अब तिमीहरू यो अदालतमा गयो, आजदेखि तिमीहरू मुखमा टेप लगाएर बस भन्ने त होइन। त्यसकारण अदालतले आफ्नो काम गर्छ। जनताको अवेरनेसको लागि पोलिटिकल पार्टी पनि हो, अवेरनेस जगाउने काम एउटा पोलिटिकल पार्टीले पनि गर्छ। यो एनजिओ आइएनजिओको काम होइन, पोलिटिकल पार्टीकै काम हो। जनताभित्र जाने, जनताको अवेरनेस गर्ने र शान्तिपूर्ण गर्ने। प्रश्न एउटै के रहेछ भने त्यो शान्तिपूर्ण हुनुपर्छ, हतियार उठाउन पाउँदैन, कसैलाई नोक्सान पुर्याउनु हुँदैन, कुनै व्यक्तिको प्रोपर्टी वा सार्वजनिक प्रोपर्टीलाई नोक्सान गर्नु हुँदैन। यसलाई रोक्छ, कानुनले रोक्छ, संविधानले रोक्छ। त्यो कहीँ भएको त मैले देखिया छैन। एक ठाउँबाट भइराखेको रहेछ देशमा, सानै होला, त्यो विप्लवजीले गर्नुभएको छ। अहिले त उनको पार्टी प्रतिबन्धित गरिदिनु भएको छ, अन्य पार्टी त प्रतिबन्धित छैन नि, अनि गर्न त पाइहाल्छ। तपाईँ एक चिन्तनशील र अध्ययनशील व्यक्तित्वको रूपमा पनि चिन्नुहुन्छ। यो बीचमा जसपा पार्टीभित्र तपाईँको साङ्गठनिक भूमिका के छ? हेर्नुहोस्, अहिले मैले हाम्रो बीचमा एउटा केन्द्रीय कार्य समिति छ, त्यसलाई कार्य सम्पादन भन्नुहोस् वा काम गर्ने भन्नुहोस्, त्यो निकाय केन्द्रीय कार्य समिति हो। त्यो केन्द्रीय कार्यकारिणी समितिको म एक मेम्बर हुँ र अझ अनुशासन आयोग छ हाम्रो विधानमा। अनुशासनमा गल्ती गरे भने कारबाही गर्ने, अपिल सुन्ने एउटा छ, त्यसको म प्रमुख हुँ। अहिले यही 2 ठाउँमा छु। साना पार्टीहरूले पनि आफ्नो हिसाबले तयारी गरिरहेका छन्। यो बीचमा अरू प्रतिपक्षी नेपाली काङ्ग्रेस सहित साना पार्टीहरूलाई पनि आफ्ना अधिकार, आफ्ना हिस्सा अथवा भनौँ यो नेकपाको आन्तरिक किचलो बढिरहँदा, नेकपा कमजोर भइरहँदा उनीहरूका पनि केही मागहरू सम्बोधन हुने एउटा आशा र भरोसाको केन्द्र देखिएको छ भन्ने विश्लेषण भइरहेको छ। जसपाको मुख्य केन्द्रबिन्दु चाहिँ के हुन्छ यो बीचमा? हाम्रो पार्टीमा अहिले धेरै पार्टीहरू, साना पार्टीहरू आएर मिसिया छ। विगतमा विजय गच्छेदारले चलाएको लोकतान्त्रिक पार्टी पनि यसले भर्खर विगत शनिबार नै शिवलाल थापा समेतका व्यक्तिहरू प्रवेश गर्नुभयो। अझ पनि लाइनमा धेरै छन् साना पार्टीहरू आइराखेका छ र यो पार्टीको उद्देश्य मैले अघि नै भने, यो देशमा जुन बहिष्कृत व्यक्तिहरू छन्, समाज छ, समुदाय छ, जसले अधिकार पाएन, जसको भाषा लोप गरियो, जसको संस्कृति लोप गरियो, जसले पहिचान पाएन, पहिचान लुप्त गरियो, त्यसलाई पहिचान दिलाउने, भाषा दिलाउने, संस्कृति दिलाउने र उसको अधिकार पुनर्स्थापित गर्ने यो संविधान, नेपालको संविधानले जुन हडबडमा गडबड गरिकन बनाइयो, प्रधानमन्त्री राष्ट्रपति हुनलाई बनाइयो, जनतालाई बनाएको होइन। 16 बुद्धे सहमति सबैलाई थाहा छ, हेर्नु होला। एकजना प्रधानमन्त्री बन्ने, एकजना राष्ट्रपति बन्ने, रातारात हामीले भनिराखेका थियौँ अझ केही बेर हामी छलफल गरौँ। सम्पूर्ण हाम्रो कुरा मान्ने हुँदैन भने केही त अधिक प्राप्ति हुन्छ। त्यो कुरामा विश्लेषण गरौँ, चर्चा गरौँ। रातारात जबरदस्ती गर्न थालेपछि त्यो दोस्रो संविधान सभाबाट म राजीनामा गरिकनै संविधान सभा सदस्यबाट म आन्दोलनमा गएको। म समेत पार्टीका त्यस वखतका 4 जनाले राजीनामा गरेर जानुभयो।
त्यो के रहेछ भने हाम्रो पार्टीले त्यही संविधानमा अपूर्ण भएको कुरो संसारमा हेर्नु संविधान सभाबाट जहाँ पनि संविधान बनिएको छ भने संविधानको रिभ्यू भएछ। भारतमा पनि संविधान सभाबाट बन्यो र त्यसमा फर्स्ट जुन निर्वाचन भइकन पार्लियामेन्ट आयो त्यो पार्लियामेन्टले रिभ्यू गर्यो। हामी काठको फर्निचर बनाउँछौँ भने पटक पटक रन्दा लगाइरहेका हुन्छौँ, के भन्छ त्यसलाई, अनि उसलाई स्मुथ बनाउँछु कहीँ हात राख्दाखेरि कसैलाई कुनै किसिमको दुर्घटना नहोस्। त्यो यो संविधान कुनै धार्मिक पुस्तक होइन, यो बाइबल होइन, रामायण होइन, महाभारत पनि होइन, कुरान पनि होइन। तो यसमा जनताको इच्छा कहाँ कहाँ छ भन्ने कुरालाई त संशोधन गर्दै जानुपर्छ। दुर्भाग्य के हो भने हाम्रो देशमा संविधान बनाउनेहरूले संविधान बनेको दोस्रो दिनदेखि हल्ला गर्छ, संसारका सबभन्दा उत्कृष्ट संविधान बनायो। अब यो कुराले के हुन्छ भने त अब कहाँ कहाँ गुमिया छ थाहा छैन। उत्कृष्ट भनेर नाक त फुलाइयो, तर नाक फुलाउँदा फुलाउँदै संविधानमा संशोधन गर्दैनन्। संसारमा हरेक मुलुकमा यही संविधान बनाउँदाखेरि हामीले संशोधनको व्यवस्था बडा लिबरल गरेका छौँ। लिबरल हामीले तीनटा कुरा, भौगोलिक अखण्डता, सार्वभौमता नेपाली जनताको, यो कुरालाई हामीले संशोधन, देशको अखण्डता, यसलाई हामीले परिवर्तन गर्दैनौँ। यो बाहेक जति कुरा लेख्या छ हामीले समयअनुसार 2/3 मेजोरिटीबाट परिवर्तन गर्न सक्छौँ। एमेन्डमेन्टको ठाउँ दिया छ, तर संविधान बनाउनेहरूले अनावश्यक यो उत्कृष्ट हो, संसारकै उत्कृष्ट हो भनिकन नाक फुलाउँछ। अहिले आएर संसद विघटन गर्ने प्रधानमन्त्रीजी नै के भन्नुहुन्छ भने अब कहाँ मैले संविधान अनुसार गरे अनि त राजनीतिक फैसला हो। यस कारणले गर्दाखेरि जहाँ रिटन कन्स्टिट्युसन हुन्छ नभएको ठाउँमा परम्परा, इतिहास, सम्पूर्ण कुरो देखिन्छ। तर जहाँ रिटन कन्स्टिट्युसन छ भने कसैले काम गर्दा कन्स्टिट्युसन बमोजिम गर्नुपर्छ। कन्स्टिट्युसनदेखि बाहिर उसको कुनै पनि अधिकार हुँदैन। जुन अधिकार संविधानले दिया छ त्यो अधिकारहरूले पाउँछ। कुनै पनि निकाय, कुनै पनि आयोग, कुनै पनि संस्थाले त्यति नै अधिकार पाउँछ। अब आज शहीद दिवस पनि हो, प्रत्येक वर्ष शहीद दिवस मनाइन्छ, शहीदहरूलाई सम्झने काम पनि हुन्छ। यो बीचमा तपाईले शहीदहरूलाई कसरी सम्झनुहुन्छ? हैन, मेरो उच्च मूल्याङ्कन छ शहीदहरूप्रति। आज शहादत दिएको कारणले यो देशको जहानिया शासन, राणा शासनको समाप्ति भयो, देशमा प्रजातन्त्रको सुरुवात भयो। त्यसपछि पनि पटक पटक तानाशाही यो देशमा जन्म लियो। तानाशाही जन्म लिँदाखेरि जनताहरूले, नेपाली जनतामा एउटा के खुबी छ भने कुनै पनि तानाशाह छ वा बन्न लागेको छ भने नेपाली जनताले सहन सक्दैन, तानाशाहलाई मान्दैन। राजा पनि एउटा तानाशाह थियो, सामन्त थियो, सामन्तको ग्रुपको एउटा लिडर थियो। जनताले समाप्त गरे, आन्दोलन गरे, समाप्त गरे। त्यहाँ पनि शहादत हजारौं मान्छेले गरेका छ। मधेसी आन्दोलन, जनजाति आन्दोलनमा शहादत दिया छ। म यो सबैको उच्च मूल्याङ्कन गर्छु। सौभाग्यशाली व्यक्तिले शहादतको मौका पाउँछ, देशको रक्षाको लागि मौका पाउँछ, देशको अग्रगमनको बाटो देखाउँछ। उहाँलाई म अहिले उहाँ सबैलाई, ज्ञात अज्ञात सम्पूर्ण शहीदलाई म श्रद्धासुमन अर्पण गर्छु। उच्च मूल्याङ्कन। शहीदहरूलाई सम्झनु पर्दा राजनीतिक वृत्तमा आफ्नो कित्तामा राखेर विश्लेषण गरेको अथवा हेरेको पनि पाइन्छ। तपाईहरूको कित्तामा शहीदहरू पर्नुहुन्छ कि पर्नु हुँदैन? हेर्नुहोस्, यो दुर्भाग्य हो राज्यको
किनभने राज्यले जब घोषणा गर्छ शहीदको लागि, जुनसुकै पार्टीका होस्, राज्यले घोषणा नगरिकन पनि अज्ञात शहीदहरू थुप्रै छन्। तर जसलाई राज्यले शहीद घोषणा गरिसकेका रहेछ, तो मधेसका शहीद हुन्, कम्युनिस्ट पार्टीका शहीद हुन्, माओवादीका शहीद हुन्, वा पार्टीमा नलाग्या शहीद हो, जसलाई कि राज्यले मान्यता दिइसकेका छ शहीदको, तो सबै शहीदको सम्मान गर्नुपर्छ। यसमा कहीँ भेदभाव गर्नु हुँदैन। यो त मधेसी शहीद हो, यो पहाडी शहीद हो, यो थारू शहीद हो, यस किसिमको भेदभाव गर्दाखेरि शहीदको अपमान हुन्छ। राज्यले जसलाई मानिसकेका छ शहीद घोषणा गरेका छ, राज्यपत्रमा प्रकाशित गरेका छ, त्यो शहीदको हामीले सधैँ उच्च मूल्याङ्कन गर्नुपर्छ। अझ के भने हामीले पाठ्य पुस्तकमा पनि उनीहरूको जीवनी राख्नुपर्छ। हामी नेताहरू पनि, कार्यकर्ताहरू पनि त्यो शहीदहरूको जुन अमूल्य जीवन गएछ, जुन योगदान छ, त्यसमा एक पैसा भए पनि त्यो अनुसार काम गरे भने देश बन्छ। शहीदहरूलाई सम्झिने कुरा हुँदाहुँदै पछि आफ्नो पार्टीमा नेतृत्व तहमा के हुन्छ? जब आफ्नो पार्टीको व्यक्ति कसैको डेथ हुन्छ, मेरो पार्टीको नेता तथा कार्यकर्ता गयो, यसरी मर्यो, शहीद घोषणा गर्नुपर्छ। अर्को तवरले पनि त्यही किसिमले विश्लेषण गरिन्छ। यसले गर्दाखेरि शहीदहरूको एउटा सम्मान, जुन किसिमको इतिहास छ, त्यसमाथि अवमूल्याङ्कन भएको जस्तो लाग्दैन यहाँलाई? अनि के रहेछ भने मानव अधिकारको संरक्षण राज्यले गर्नुपर्छ। अब आज राजनीतिक काम भएको छ, कसैले घरमा गए डाका गरेका छ, चोरी गरेका छ, उसलाई राज्यले गोली ठोकेर मारिदिए भने कसैले शहीद बनाइदियो भनेको छैन। राजनीतिक उद्देश्य लिएर देशको प्रगतिको लागि, देशमा परिवर्तन गर्नको लागि जुन कदम चाल्छ त्यो क्रान्ति हो। हाम्रो देश त अझ क्रान्तिले नै भरेको छ। त्यो यस्तो क्रान्तिमा लागेर मृत्यु भएको, जसको एउटा राजनीतिक उद्देश्य थियो, एउटा पवित्र भावना थियो, जसलाई राज्यले गोली ठोकेर मारिदिए भने उसको सम्झना अवश्य नै गर्नुपर्छ। यसमा भेदभाव गर्नु हुँदैन। क्रान्ति, धेरै क्रान्तिहरू पश्चात हामीले 2072 सालको संविधान लिएका थियौँ, जनताले जनताको लागि बनाएको संविधान। यही संविधानको दुईटै धारालाई अहिले टेकेर हेर्दाखेरि पनि 76 र 85 लाई हेर्दाखेरि पनि विवादित भएको देखिन्छ हैन? अहिले यसो हेर्दाखेरि त यो किचलोलाई हेर्दा 72 सालको संविधान बनाउनेहरूलाई नै चित्त नबुझेको हो कि भन्ने देखिएको हो। यो तपाईँ भन्नुहुन्छ भने चित्त नबुझ्ने त एउटा म पनि हो। यही संविधानलाई हामीले जलायौँ र आज प्रत्येक साल आश्विन 3 गते हामीले कालो दिवस मनाउँछौँ। तर हामीले त्यसमा पनि एउटा निचोडमा के पुग्यो भने संविधानको संशोधन बडो लिबरल संशोधन राखेका छौँ भने यो अपूर्णतालाई पूर्णता दिँदै जाउँ। हरेक देशको संविधान हेर्नुहुन्छ भने समयानुसार समय सापेक्ष संशोधन भएको छ। नेपालको संविधान पनि संशोधन गर्नुपर्छ। नेपालको संविधान त कस्तो दुर्भाग्य रहेछ भने संशोधन नगर्ने, तर समाप्त भएर जाने भने, शहादत प्राप्त गर्ने भने उसको पछाडि रुन पनि कोही नजाने, जसले उत्कृष्ट बने। उदाहरण नै छ 47 सालको संविधान। त्यो बनाउनेहरूले त्यो बेला यति नारा लगाए, यो संसारको उत्कृष्ट संविधान यस्तो संसारमै छैन। त्यही संविधान समाप्त हुँदाखेरि बनाउनेहरूले आजसम्म एक बुन्द आँसु झाडेका छैन, उसको कब्रमा गएर रोएको पनि छैन। यस्तो हुन्छ, संविधान बर्बाद गरिदिने तर संविधान संशोधन समयापेक्ष नगर्ने, यो कुबुद्धि भएर हामीले पटक पटक बनाएका छौँ। र अझ पनि यो जनताबाट बन्या हो भने म यसको निर्माणको भित्र जाँदिनँ। किन जाँदिनँ भने मेरो समक्ष निर्माण भएछ, दुईटै संविधान सभामा म छु। अब त्यो कथा मैले गर्न लागेँ भने तपाईँको समयबाट भ्याउँदैन। तर के हो भने अपूर्ण संविधान छ, कहीँ पनि कुनै कुरा पूर्ण हुँदैन।
किनभने मानिसले बनाएको न हो, यो गीता त होइन नि भगवानले पढेर जानुभएको, हामीले बनाएका हौँ। प्रत्येक व्यक्ति आफै अपूर्ण हुन्छ, कोही व्यक्ति पर्फेक्ट हुँदैन। त अपूर्ण व्यक्तिले बनाएको कुनै कुरा अपूर्ण हुन्छ भने त्यसलाई पूर्णता दिँदै जानुपर्छ, यो मेरो मान्यता हो। अनि टिकाउ हुन्छ, अनि टिक्छ। हामीले लगभग यो सँगै 7वटा संविधान भयो, 6औं संविधानमा पनि अपूर्ण भयो, जनताका अधिकार समावेश हुन सकेनन्, जनता स्वतन्त्र हुन सकेनन्, अभिव्यक्ति स्वतन्त्रताका कुरा आएनन् भनेर निकै महँगो संविधान बनायौँ। अब यो बिचमा यति महँगो संविधान बनाउँदा यो संविधानको पनि औचित्य नदेखिएपछि त अबको संविधान त झन् कस्तो आउला, संशोधन हुँदा के आउला भन्ने त कौतूहल त जनमानसमा रहन्छ नि। होइन, हामीले निकै समय पनि दियौँ, निकै खर्चा गऱ्यौँ, लास्ट आवरमा मात्रै हामी आँटियौँ। अझ 2 वर्ष टाइम बाँकी नै थियो। तर एउटा 16 बुँदे सम्झौता हुँदाखेरि केपी ओली प्रधानमन्त्री बन्ने, सुशील कोइराला राष्ट्रपति बन्ने, यो सम्झौता भइकन बढी मन्त्री प्रचण्डले पाउने, विजय गच्छेदारले मन्त्री छोड्दै नछोड्ने, रप्रपालाई त्यही नै मन्त्री नै चाहिन्थ्यो। एउटा ग्रुप बनेर ग्रुपले हतारमा यो संविधान जारी गरे। संविधान जारी हुँदाखेरि सम्पूर्ण निरर्थक त म भन्दिनँ नि। अहिले संविधानको मैले त स्वतन्त्रताको कुरा गर्दैछु, वाक्य स्वतन्त्रता छ, शान्तिपूर्ण आन्दोलनको व्यवस्था मानिराखेको रहेछ छ त, तर नभएको कुरालाई पूर्ण गर्ने भनिराखेको छु र त्यतातर्फ सोच्नुपर्छ। यो संविधान फाल्नु पर्दैन र अर्को संविधान बनाउनु पर्दैन, यसलाई परिमार्जन गरिकन हामी अगाडि बढ्नुपर्छ। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई बोलाउनु भयो र मेरो मनका केही कुराहरू राख्न, जनता समक्ष राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको विषयमा हामीले नेकपाको विवाद, आन्तरिक किचौलो अनि अन्य पार्टीहरूको तयारी, साथसाथमा संवैधानिक निकायले गरिरहेका काम कारबाहीको विषयमा सम्बन्धित रहेर कुरा गऱ्यौँ। आज यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्ण। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।